नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले चाहिँ केही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर दिनहुँ उपस्थित हुने गर्छौँ आज हामी बुटवलमा हुन लागिरहेको क्यान इन्फोटेक मेलाको बारेमा कुराकानी गर्दैछौँ क्यान महासङ्घ रूपन्देहीको आयोजनामा आठौँ संस्करण स्वरूप बुटवल मण्डपमा फागुन तिन गतेदेखि क्यान इन्फोटेक मेला हुँदैछ र यो पटक स्टार्टअप्स वाइटेक क्यान इन्फोटेक 2019 इन एसोसिएसन विथ प्रभु पे भनेर प्रमुख शीर्षकका साथमा इन्फोटेक मेला हुँदैछ आज हामी यो मेलाको तयारीको सन्दर्भमा र मेलामा के पाइन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ क्यान इन्फोटेक मेलाको आयोजक संस्था क्यान महासङ्घ रूपन्देहीका अध्यक्ष नारायण श्रेष्ठ यहाँलाई स्वागत छ धन्यवाद मेलाको तयारी कहाँ पुग्यो मेलाको तयारी विनोदजी अब अन्तिम चरणमा लगभग 95% काम भइसकेको छ सबै अहिले यो बुटवल मण्डपमा र बुटवलवासी भनौँ न यो आसपासका क्षेत्रमा अब त्यो बुटवल मण्डपमा एउटा मेला सकियो त्यसपछि कृषि मेला भयो त्यसपछि फेरि अर्को मेला भइरहेछ यो मेलाकै भिडमा गरिएको यो इन्फोटेक मेला चाहिँ के फरक छ अब अरू मेला र यो मेलामा नितान्त धेरैभन्दा धेरै 100% नै फरक छ यसमा किन भन्दा अरू मेला चाहिँ व्यावसायिक नितान्त व्यावसायिक मेला हुन्छ र त्यहाँ मनोरञ्जनात्मक कार्यक्रम सहितको व्यावसायिक मेला हुन्छ हाम्रो भनेको यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको यसमा नयाँ चिज र नयाँ प्रविधि देखाउने चाहिँ मेला हो हाम्रो त्यसलाई हाम्रो मेला चाहिँ एकदमै फरक छ अरू भनेको दर्शकहरू त आखिरीमा तिनै जोडिरहेका हुन्छन् त्यो हिसाबले दर्शक यो मेला चाहिँ अलिक चाँडो भयो यसकारणले हामीले प्रभाव पर्छ भन्ने त्यस्तो लागेछ कि अब यस्तो दर्शक अर्कै हुन्छन् दर्शक अलिक फरक खालको पनि हुन्छन् किन भन्दा टेक्नोलोजीसँग सरकार हुने दर्शकहरू हाम्रो 90%भन्दा माथि चाहिँ त्यो दर्शकहरू हुनुहुन्छ अरू मेलामा चाहिँ सबै किसिमको दर्शक हुन्छन् हाम्रो मेलामा चाहिँ जसलाई प्रविधि जसले बुझेको छ जसलाई प्रविधि चाहिन्छ र टेक्नोलोजीको बारेमा जसले जान्न सिक्न चाहनुहुन्छ त्यो दर्शकहरू हाम्रो कहाँ हुन्छ भनेपछि फागुन 3 गतेदेखि 7 गतेसम्मको यो अवधिमा बुटवल मण्डपमा त्यहाँ गएर हेर्नै पर्ने चिजहरू के हुन्छन् जसका कारण जस्तो प्रविधिमा पनि तपाईँले भन्नुभयो सूचना र प्रविधिमा के त्यस्तो नयाँ चिजहरू देख्न पाइन्छ त्यहाँ अब नयाँ चिज त हामीले हरेक वर्ष मेला गर्दै गर्दाखेरि त्यो वर्षभित्र नयाँ टेक्नोलोजी र नयाँ इनोभेसन के चाहिँ मार्केटमा चाहिँ हुँदैछन् भइराखेका छन् भने त्यसलाई नै देखाउने हाम्रो प्रमुख उद्देश्य हो र त्यसमा पनि नेपाल सरकारको ले भनेअनुसार डिजिटल नेपाल भन्ने नेपाल सरकारको मूल नाराका साथ डिजिटल नेपाल बनाउनुपर्छ भन्नेलाई पनि हामीले मुख्य आकर्षण बनाएर गेटदेखि नै डिजिटलाइज चाहिँ त्यहाँ देखाउन गइरहेका छौँ र गेटमा पनि एउटा डिजिटल प्रविधि हुन्छ त्यसपछि गएर हाम्रो प्रत्येक ठाउँमा पनि त्यो डिजिटललाई हामीले सो गर्ने प्रयास गरिरहेका छौँ र लास्टमा मञ्चमा पनि हुने कार्यक्रममा पनि हामीले डिजिटल प्रविधिको बोर्ड लगाएर चाहिँ त्यो चाहिँ डिजिटल प्रविधि भन्ने चाहिँ देखाउन चाहिँ खोजिरहेको छौँ भनेको जस्तो यो मेलाहरू प्राय गरेर नि जस्तो देखिँदाखेरिमा जस्तो कृषि मेला अथवा अरू केही सूचना प्रविधि के तपाईँहरूले गरेको सूचना प्रविधिको मेला भनेर भनिए पनि बढी चाहिँ कारोबार र व्यापार चाहिँ बढी लक्ष्यमा हुन्छ स्टलकर्ताहरूको अथवा स्टल राख्दा तपाईँहरूको चाहिँ केमा छ त्यस्तो व्यापार बढी होस् भन्ने चाहनाले यो मेला गरिँदैछ कि होइन सूचना प्रविधिको नयाँ प्रविधिहरूको बारेमै हामी जानकारी गराउन सफल हुन्छौँ भनेर यस्तो छ मेन उद्देश्य हामी आयोजक क्यान महासङ्घ रूपन्देही चाहिँ त्यहाँ व्यवसाय व्यापार गर्ने उद्देश्यले हामीले चाहिँ मेला आयोजना गरेको होइन अब त्यहाँ गइसकेपछि विभिन्न कम्पनीको स्पोन्सरहरू आउनुहुन्छ स्टल धनीहरू आउनुहुन्छ उहाँले त भित्र पक्कै पनि आफ्नो मार्केटिङ गर्नुहुन्छ र थोरै धेरै व्यवसाय व्यापार पनि गर्नुहोला उहाँले तर हाम्रो उद्देश्य चाहिँ बढीभन्दा बढी टेक्नोलोजीको बारेमा दर्शकलाई बुझाउने र कसरी कति दर्शक हामीले भित्र ल्याउन सकिन्छ र उहाँलाई चाहिँ नयाँ ज्ञान दिने हाम्रो उद्देश्य हो जस्तो 8 औं संस्करणसम्म यहाँहरूले यो इन्फोटेक मेला आयोजना गर्नुभयो यहाँकै अध्यक्षतामा पनि यो दोस्रो पटक यहाँले नेतृत्व गरिसकेपछि पनि भइसक्यो होइन अब हुँदैछ भनौँ न यो हुँदाखेरिमा 8 औं संस्करणसम्म आइपुग्दाखेरिमा हामीले गर्ने मेलाको जुन संस्कार छ नि त्यो संस्कार उही छ कि केही फरक छ कि तपाईँहरूले गरेको मेलाका कारणले समाजमा केही प्रभाव परेको छ भन्ने केही आधारहरू छन् त्यस्तो यस्तो छ एउटा त हामीले 8 औं संस्करण गर्दै आइरहँदाखेरि जुन पहिलो दोस्रो तेस्रो चौथो 5 औं 6 औं हुँदै 7 औं हुँदै यसले 8 औं आइपुग्यो यसको संस्कार भने कस्तो भने
प्रत्येक वर्ष हामीले चाहिँ गर्ने भनेर गत सालदेखि नै निर्णय गरे एउटा यो चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ गरेर यहाँ नयाँ टेक्नोलोजीको बारेमा हामीले जनमानससम्म पुर्याउनु पर्छ प्रविधि बारेमा सबैलाई ज्ञान हुनुपर्छ भन्ने हामीले उद्देश्य पनि हो र अब संस्कार भनेको त अब कस्तो भने आठौँ सम्म आइपुग्दाखेरि एक त हामीलाई अलिकति गाह्रो पनि हुन्छ किन भन्दा हाम्रो भेनु चाहिँ अलिकति अब तपाईँलाई थाहा छ त्यो अब हामीले खुल्ला चौरमा गरिराख्नु पर्ने हुन्छ खुल्ला चौरमा गर्दाखेरि हामीलाई कसरी आकर्षक बनाउने त्यहाँ भित्री ठाउँहरू संरचनाहरू कसरी बनाउने किन थाही संरचना छैन त्यो नभएको कारणले खालि अलिकति गाह्रो त भइ नै रहन्छ र त्यो गाह्रो भइकन पनि हामीले चाहिँ सम्पूर्ण हाम्रो टिम चाहिँ लागि परेर चाहिँ काम गरिराखेका छौँ जस्तो न अहिले त प्रविधि अथवा सूचना प्रविधिको लागि चाहिँ जस्तो कुनै ठाउँ विशेषमै गएर हेर्नुपर्ने बुझ्नुपर्ने अवस्था पनि रहेन किनभने इन्टरनेटको जमाना छ एउटा एन्ड्रोइड मोबाइल साथमा भयो भने विश्व नै को बारेमा बुझ्न सक्ने अवस्था छ यो अवस्थामा चाहिँ हामीले गर्ने मेला को आकर्षण चाहिँ कुन अर्थमा हुन्छ हामीले गर्ने मेलाको आकर्षण त मुख्यतया स्कुल र कलेज लेभलका विद्यार्थीहरूलाई ध्यान केन्द्रित गरेर उहाँहरूले बनाएका यी नेपाली चाहिँ हाम्रा भाइ बहिनीहरूले बनाएको टेक्नोलोजी इनोभेसन छ नि कसैले मानव इलेक्ट्रिक स्कुटी बनाउनु भएको छ यस्तो यहीँ बुटवलमै बनेको तपाईँ यहीँ बुटवलकै विद्यार्थीहरूले अब ड्रोन बनाउनु भएको छ है अनि त्यसपछि गएर तपाईँको इलेक्ट्रिक स्कुटी बनाउनु भएको छ इलेक्ट्रिक कारसम्म बनाउनु भएको छ र यो प्रतिभा त उहाँले बाहिर गएर देखाउन सक्नु भएको छैन गरेर त्यस हिसाबले पनि हाम्रो उद्देश्य भनेको नै यो युवा वर्गमा 11-12 ब्याचलर लेभल पढ्ने र स्कुल लेभलका विद्यार्थीलाई हामीले पनि गर्न मिहिनेत गऱ्यौँ भनेर टेक्नोलोजी हामीले सिक्यौँ भने यस्तो हामीले पनि यहीँ गर्न सकिने रहेछ भन्ने चाहिँ उहाँले पनि भावना जागरेको खालि त्यो मेलामा चाहिँ जसो प्रविधि नयाँ विश्वमा आएका अरूको ब्रान्डहरूलाई मात्रै त्यहाँ चिनाउने बिकाउने भन्दा पनि नेपालमै रहेका प्रतिभाहरूले उत्पादन गरेका अथवा उनीहरूले आविष्कार गरेका नयाँ उपकरण पनि हामी देख्न पाउँछौँ अवश्य किन भन्दाखेरि अब विश्वको अब नेपालमा कुनै पनि टेक्नोलोजीको म्यानुफ्याक्चर त छैन हामीले अरू विदेशी मार्केट उसको प्रडक्टको नै हामीले प्रचार प्रसार गर्ने हो र त्योभन्दा पनि हामीले नयाँ स्थानीय लेभलमा जस्तै अहिले इन्टरनेटको जमाना छ भने यति हाई टेक्नोलोजीको एउटा लाइफाई भन्ने तपाईँले सुन्नुभएको छ होइन यो इन्टरनेटभन्दा पनि एकदम हाई स्पिडको यो चाहिँ टेक्नोलोजी हो र यो टेक्नोलोजी पनि हाम्रो मेलामा देख्न सकिन्छ भनेको लाइफाई भन्ने टेक्नोलोजी हाम्रो मेलामा देख्न सकिन्छ भनेको त्यो चाहिँ जस्तो त्यसको उपयोगको सन्दर्भमा पनि यहाँहरूले त्यहाँ जानकारी गराउनुहुन्छ त्यसको प्रयोग कसरी गर्ने त्यो भनेको यो इन्टरनेट जस्तै हो अब त्यो त्यहाँ आएर सम्पूर्ण दर्शक महानुभावहरूले लाइफाई भनेको के रहेछ र इन्टरनेट वाइफाई भन्दा कति स्पिडको क्षमता कसरी गर्ने रहेछ भने त्यो विस्तृत जानकारी त्यहाँ चाहिँ इन्फोटेकमा चाहिँ हामीले चाहिँ देख्न सकिन्छ जस्तो नि अब तपाईँहरू लामो समयदेखि जस्तो कम्प्युटरको क्षेत्रमा भनौँ न यो सूचना प्रविधिको क्षेत्रमा लामो समयदेखि यहाँहरूले काम पनि गरिरहनु भएको आफ्नो अनुभव पनि छ एउटा संस्थाले नेतृत्व गरिरहेको संस्थाको नेतृत्व पनि गरिरहनु भएको छ खास गरेर हाम्रो अहिले नेपालको समाज जस्तो विकासको हिसाबले हामीले एन्ड्रोइड मोबाइल त बोकौँला अथवा विदेशमा विदेशीहरूले जसरी चलाउँछन् त्यो चलाउँला तर पनि त्यहाँभित्रका धेरै चिजहरू हामीले प्रयोग गर्न नजानेको भनेर पनि आइरहन्छ जस्तो प्रविधिको प्रयोग चाहिँ हामी कति गरिराखेका छौँ अब प्रविधिको प्रयोग त हामीले लगभग हामीले सोध्छौँ नि अब नेपालको परिवेशमा भन्दाखेरि प्रविधिको प्रयोग बाहिर जस्तो त्यति भएको देखिँदैन किन भन्दा जनमानसमा पनि यो जनचेतनाको अभाव छ यहाँ होइन त्यसले गर्दाखेरि अब मोबाइल त सबैले प्रयोग गर्छन् अब सबैले मोबाइल प्रयोग गर्ने ल्यापटप प्रयोग गर्ने कम्प्युटर डिभाइस प्रयोग गर्नेले सबै प्रविधि युज गर्नुहुन्छ भन्ने छैन र कतिपय कुराको पनि त्यहाँ ज्ञानको पनि अभाव छ यसलाई मध्यनजर गर्दै हामीले के गरेका छौँ भने यो इन्फोटेक बुटवल मण्डपमा यहाँको स्थानीय प्रत्येक नगरपालिकासँग समन्वय गरेर प्रत्येक यो चाहिँ टोल विकास संस्थाहरूलाई बोलाएर र अहिलेको चाहिँ 21 शताब्दीमा प्रविधि भनेको के हो एउटा मोबाइल टेक्नोलोजी जस्तै मोबाइल पे सिस्टम अनलाइन पे सिस्टम कसरी हुन्छ कसरी गरिन्छ यसको युज कसरी गरिन्छ भनेर त्यो किसिमको एउटा तालिम चाहिँ हामीले गोष्ठी र तालिमको चाहिँ आयोजना गर्दैछौँ प्रत्येक नगरपालिका भनेको त्यो त तपाईँहरूले महासङ्घले छुट्टै गर्ने भयो त्यो मेलामा पनि त्यो खालको प्रविधिको बारेमा त्यसको उपयोग गर्ने बारेमा
भनिन्छ कि भनिन्छ भन्छ त्यो अवश्य त्यो प्रत्येक स्टल धनी मानुवार हुनुहुन्छ र स्पोन्सरहरु हुन्छ कम्पनीहरु हुन्छ प्रविधिको बारेमा त्यहाँ अहिले मैक्सिमम भनेको हाम्रो सफ्टवेयर कम्पनीहरु आउनु भएको छ र अनलाइन प्रविधिका सफ्टवेयरहरु पनि आउनु भएको छ उहाँले आफ्नो स्टलबाट प्रत्येक दर्शकलाई आफ्नो प्रविधिको बारेमा जानकारी चाहिँ दिनुहुन्छ अब जस्तो यहाँले भनिहाल्नु भयो जस्तो अहिले आम नेपालीहरुले जस्तो हामीले पनि प्रयोग गर्दा मोबाइल त प्रयोग गर्छौं तर त्यहाँ जस्तो एसएमएस आउने सिस्टम एउटा होला अहिले त जस्तो इन्टरनेट भइसकेपछि त त्यो ग्रुपमा आएको मेसेज गरेको आधारले त्यो मेसेजलाई पनि आधिकारिक निम्तो नमान्ने अथवा फोनै गर्नुपर्ने जस्तो खालका कुराहरू पनि छन् नि त्यो प्रविधिले सूचना त दियो तर त्यो सूचना होइन हामी परम्परागत सूचनामै विश्वास गरिरहेछौँ कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई त्यस्तो अलिक बढी किन भयो होला अलिकति हाम्रो परिवेशमा त्यो छ किनभने हामीले अहिले पनि ट्राई गरिरहेछौँ किन भन्दा मैले मेरो मोबाइलबाट डिजिटल कार्ड मार्फत मैले इन्भिटेसन गरेको छु मैले ल मेरो मोबाइलमा 1200-1500 जना चाहिँ एड हुनुहुन्छ उहाँहरूलाई सबैलाई मैले पहिला चाहिँ डिजिटल कार्डबाट मैले इन्भाइट गरेँ इन्भाइट गरेर मेल पनि पठाएँ मेल पठाएपछि कतिपय साथीहरूले अब के भन्नुहुन्छ भने अब मेल त के अरे तपाईँको कार्ड त पाएँ म्यासेन्जरबाट तर पत्र चाहिँ आएको छैन पत्र आएछ नि जाउँला यो हाम्रो जनमानसमा चाहिँ हाम्रो चाहिँ अलिकति भावना चाहिँ त्यति उत्कृष्ट जस्तो छ लाग्यो कि हामीले चाहिँ खामबन्दी गरेर पत्र पठायो भने मात्र त्यो निम्तो हो भन्ने सोचाइ परिवेशमा हामी चाहिँ अगाडि बढ्न चाहिँ अलिकति नसकेको हो भन्ने अवस्था छ अब यो यो चाहिँ अलिक प्रसङ्ग जोडिएको विषयले कुरा गरियो जस्तो यो बुटवल मण्डपभित्र यहाँहरूले जुन अहिले क्यान इन्फोटेक मेला गर्दै हुनुहुन्छ त्यहाँभित्र चाहिँ के कुराहरू हुन्छन् दर्शकले के कुरा देख्न पाउँछन् र त्यहाँभित्रबाट पाउने सेवा चाहिँ के हो किन चाहिँ त्यो मेला हेर्न जाने अब किन मेला हेर्न जाने र के दर्शकले पाउँछन् भने त एउटा पाउनुपर्ने कुरा त गइसक्यो नयाँ टेक्नोलोजी उहाँले बारेमा हुन्छ सूचना पाउनु हुनुभयो जानकारी पाउनु छ एउटा कुनै अभिभावक जानु हो भने त्यहाँ आफूभन्दा 20-40 वर्ष सानो बच्चाले बनाएको प्रविधि देख्न सक्नुहुन्छ र उहाँलाई पनि एउटा भावना हुन्छ कि ओहो बच्चाले पनि यस्तो गर्न सक्दो रहेछ नि नेपालमा बुटवलको ठाउँमा पनि यस्तो हुँदो रहेछ भने एउटा त्यो टेक्नोलोजी उहाँले बुझ्न पाउनुहुन्छ अर्को दर्शकहरूले त्यहाँ पाउने भनेको विभिन्न स्टलबाट सेवा सुविधाहरू नयाँ टेक्नोलोजी ज्ञान त पाइ नै हाल्नुहुन्छ र हामीले आयोजकले के गरेका छौँ भने अब कसरी दर्शकलाई के बढीभन्दा बढी दर्शकभित्र चाहिँ हामीले चाहिँ ल्याउनु पर्यो भनेर एउटा टिकट प्रवेश शुल्कमा पनि हामीले स्कुल कलेजका विद्यार्थीलाई निःशुल्क गरेका छौँ होइन स्कुलको चाहिँ तपाईँको पत्र लिए आएको आधारमा हामीले चाहिँ जति विद्यार्थी आए निःशुल्क चाहिँ प्रवेश छ अनि वृद्धहरू हुनुहुन्छ अनि अपाङ्ग असहायहरूलाई पनि हामीले प्रवेशमा चाहिँ निःशुल्क गरेका छौँ र त्यहाँभित्रहरू हामीले स्कुल लेभलको एउटा स्पिच कार्यक्रम राखेका छौँ जस्तै स्पिच कार्यक्रममा पनि अहिलेको युवा वर्गमा एउटा हामीले मूल नारा छ यसमा मूल नारा भन्ने सूचना र प्रविधि विकासको पूर्वाधार शिक्षा रोजगारी र समृद्धिको आधार भन्ने विषयमा हामीले एउटा स्पिच कार्यक्रम राखेको वक्तृत्व कला वक्तृत्व कला चाहिँ यो चाहिँ कलेज वाइज कलेजका 11-12 का स्टुडेन्टहरूलाई लक्षित गरेर यो वक्तृत्व कला छ र यसमा पनि हामीले यो अहिले स्पिचमा कार्यक्रममा यो रमेश परसाई भन्ने तपाईँले सुन्नुभएको होला उहाँ पनि आउँदै हुनुहुन्छ यसको लागि एउटा जजको रूपमा र उहाँले पनि आफ्नो स्पिच दिनुहुन्छ एउटा मुख्य आकर्षण पनि यो हो एउटा विद्यार्थीमा कस्तो भने हामीलाई अलिकति मेलामा भिडभाड त जसलाई पनि चाहिन्छ दर्शक त भित्राउनु पर्यो दर्शक आइसकेपछि कसरी चाहिँ दर्शकहरूले त्यहाँ मनोरञ्जन गर्ने भनेर अलिकति हामीले आर्टिस्ट लाई पनि चाहिँ केन्द्रीय लेभलदेखि या स्थानीय लेभलको लागि पनि दिनमा 1-2 घन्टा आर्टिस्टहरूलाई पनि लिएर आएर त्यहाँ भनेको त्यो साङ्गीतिक कार्यक्रम पनि हुन्छ कार्यक्रम पनि हामीले सानो गर्ने यसपटक हाम्रो पहिलो प्रयास हो यसभन्दा अगाडि भनेको यो चाहिँ अब दर्शकहरूलाई तान्नको लागि पनि त्यो गर्नुपर्ने बाध्यता बन्यो कि के हो यस्तो हो तपाईँको प्रविधि मेलामा आउँछ अब अरू मेलामा जस्तो अब खानपिन हुने नाचगान हुने 600-700 स्टल हुने मान्छे आइसकेपछि 2-3 घन्टा स्टलमै घुम्नुपर्ने भन्ने हुन्छ तर हाम्रो मेलामा कस्तो भने एक मेक्सिमम हाम्रो व्यावसायिक स्टल भनेको 100-100 जति स्टल हुन्छ हाम्रो है अब 100 स्टल घुम्न त तपाईँको मेक्सिमम 1/2 घन्टामा सकिन्छ कसैले प्रविधि बुझ्दै गयो भने त 1 घन्टा पनि लाग्न सक्छ र त्यो सकिएपछि जाने कहाँ त अब हाम्रो खानपिन हुँदैन बाहिर भनेको दर्शकलाई भुलाउनको लागि पनि त्यो राख्न खोज्नु बिचमा 1-2 घन्टा स्कुल लेभलको कार्यक्रम गरिदिने जस्तै स्कुल लेभल स्पिच कार्यक्रम छ अनि स्कुल लेभलको डान्स कम्पिटिसन छ अनि एउटा अहिलेको चाहिँ आइटीमा के गेम खेल्न सकिन्छ र कसरी खेल्न सकिन्छ भने एउटा गेमिङ पनि आयोजना हामीले त्यहाँभित्र गरेका छौँ डिजिटल गेमको पनि व्यवस्था गरिएको छ त्यसले गर्दाखेरि अलिकति
मान्छे आइसकेपछि घुलमिल हुने र हेर्ने मौका पनि पाउँछ। अब यहाँले जस्तो दर्शकहरूको विभिन्न तहबाट आउने त भन्नुभयो, तर तपाईँहरूको अपेक्षा हुन्छ नि हामीले चाहिँ यो पाँच दिनसम्म मेला चलाउँदा यदि दर्शक आउँछन् कति आउँछन् भन्ने अपेक्षा? अब कति आउँछन् भन्ने अपेक्षामा गत साल पनि हामीलाई लगभग 1,00,000 बढी दर्शकले भिजिट गरेको हामीसँग रेकर्ड भयो है। तर त्यो आधारमा अहिले पनि हामीले त्यसैलाई आधार मानेर ल 150,000 दर्शक चाहिँ हाम्रो आउने चाहिँ हाम्रो अपेक्षा छ। भनेपछि तपाईँहरू 1,00,000 प्लस दर्शकहरू आउनुभयो भने मेला सफल भएको मानिन्छ। जस्तो त्यहाँभित्र चाहिँ जस्तो कोहीले चाहिँ नयाँ प्रविधिहरू किन्न चाहनु होला, त्यस्तो केही नयाँ चिज प्रविधिहरू जस्तो तपाईँले अघि भनेको बाहेक के केही त्यस्तो दर्शकहरूले किन्न सक्ने अथवा लेटेस्ट आएको प्रविधि यो चाहिँ छ भन्ने के छ? अब त्यहाँ किन्न सक्ने त प्रत्येक ठाउँबाट दर्शकहरूले आफूले चाहेको टेक्नोलोजी बुझेर चाहिँ लिन सक्छ भनेको, त्यो चाहिँ हामी दैनिक प्रयोग गर्ने मोबाइल ल्यापटप अथवा त्यो लिन सक्छ अरू कम्प्युटर भित्र चाहिँ दर्शकहरूले लिँदै गर्दाखेरि प्रत्येक स्टलबाट हामीले त्यहाँ रिक्वेस्ट गरेका छौँ बाहिरी रेटभन्दा चाहिँ केही पर्सेन्ट त्यहाँ छुट दिएर दर्शकलाई जसरी हुन्छ सुविधा दिनुहोला भनेर हामीले रिक्वेस्ट गरेका छौँ सबैले, र नभए कुनै चिज किन्दाखेरि कुनै एउटा चिज फ्री दिएर अनि त्यो दर्शकलाई चाहिँ खुसी बनाउनु होला भनेर हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ। त्यो जस्तो यहाँहरूले त्यो आफ्नो विज्ञप्तिमा पनि भन्नुभएको थियो 100% मर्मत गरिदिन्छौँ भनेको, त्यो निशुल्क भन्न खोज्नुभएको। यो पाँच दिनको इन्फोटेकभित्र हाम्रो चाहिँ क्यान महासङ्घ रूपन्देहीको तर्फबाट एउटा चाहिँ फ्री सर्भिस क्याम्प आयोजना हुन्छ। त्यहाँ गत साल पनि हामीले गरेको हो, त्यो पोहोर सालदेखि हामीले प्रयास गरेको र पोहोर सालको रिजल्ट चाहिँ एकदमै राम्रो पायौँ हामीले। किन भन्दा त्यहाँ एक दिनमा 30-50 कम्प्युटर मर्मत गर्न आउने, 20-30 प्रिन्टरहरू चाहिँ सर्भिस गर्न आउने त्यो अवस्था रह्यो, र त्यसलाई अझै आकर्षक तरिकाले हामीले कसरी लान सकिन्छ भने अहिले पनि हामीले चाहिँ त्यो फ्री सर्भिस क्याम्प चाहिँ सञ्चालन गर्दैछौँ र त्यहाँ चाहिँ सम्पूर्ण त्यहाँ चाहिँ तपाईँहरूले सर्भिस मात्रै हो, त्यहाँ सामान बिग्रेको भए त्यो सामानको त पैसा तिर्नु पर्यो। सामान बिग्रियो भए हामीले त्यहाँ बिक्री गर्दैनौँ। कुनै सामान फेर्नु पऱ्यो भने हामीले कस्टमरलाई सिधै भन्छौँ कि तपाईँ यो सामान फेर्नुपर्छ, तपाईँले यहीँ अथवा बाहिर कहीँ किनेर लिएर आउनुहोस् अनि हामीले चाहिँ फ्रीमा हामी तपाईँलाई सर्भिस दिन्छौँ भन्छौँ। र अर्को कुरा, त्यहाँभित्र कसैले स्टलबाट डेस्कटप ल्यापटप बिक्री गर्नुभयो र त्यो तयारी गर्नु छ, जस्तै अब हामीसँग आउँदाखेरि त ल्यापटप डेस्कटपहरू फ्रेसमा आएको हुन्छ, कुनै सफ्टवेयर त्यहाँ लोडिङ भएको हुन्न, र त्यो सुविधा पनि हामीले स्टल धन्यलाई फ्री सर्भिस क्याम्पबाट दिन्छौँ। उहाँले बेच्नुहुन्छ, बेचेर फ्री सर्भिस क्याम्पमा जानुहोस्, एन्टिभाइरस चाहिँ हालिदिनुहुन्छ, फ्रीमा एन्टिभाइरस हालिदिन्छौँ र फ्री ओएस पनि हामीले फ्रीमा त्यहाँ चाहिँ सर्भिस दिन्छौँ। त्यहाँ भित्र बिक्री भएको चिजलाई र फ्री सर्भिस क्याम्पबाट फ्रीमा हामीले चाहिँ त्यो सुविधा, जस्तो बाहिरी जति पनि अवलोकनकर्ताहरू जानुहुन्छ, जस्तो उहाँहरूको सामान्य जस्तो कम्प्युटर फर्मेट गर्नुपर्ने अथवा ल्यापटपमा एन्टिभाइरस राख्नुपर्ने यस्तो भयो भने त्यो पनि फ्री हुन्छ, त्यो पनि गर्दैन? अब त्यो फ्री नै हुन्छ, त्यो फ्री सर्भिस भनेकै त्यही हो, पार्ट्स बाहेक हामीले चाहिँ फ्रीमा हुन्छ त्यो। अब यो प्रत्येक वर्ष क्यान इन्फोटेक मेला गरिरहँदाखेरिमा यहाँहरूले देखेको चुनौती चाहिँ प्रमुख चुनौती के हो? अब हामीले देखेको सबभन्दा प्रमुख चुनौती हामीलाई चाहिँ स्ट्रक्चर चाहिँ निर्माण गर्नु हो, सबभन्दा गाह्रोको विषय। किन भन्दा हामीसँग इन्डोर छैन, आउटडोरमै गर्ने हो, खुल्ला चौरमा गर्ने हो, एकदम धुलो भएको माटो हिलो भएको ठाउँमा हामीले गर्नुपर्ने हुन्छ, र त्यहाँ कसरी हुन्छ धुलो नउडोस्, पानी पनि नपरोस्, हावाहुरीले पनि नबिग्रियोस् भनेर हामीले संरचना निर्माण गर्नु प्रमुख चुनौती हामीलाई यो नै छ अहिलेसम्म, थाहै संरचनाको संरचनाको अभाव छ। अर्को चाहिँ यो मेलाको स्वरूप परिवर्तन गर्ने अथवा अलिक फरक ढङ्गले गर्नुपर्ने त्यस्तो सोचाइहरू आएको छ कि छैन, केही त्यस्तो फिडब्याकहरू? अब हाम्रो कस्तो छ भने अहिले अलिकति हामीले चाहिँ यो फरक चाहिँ के बनाउँदै गइरहेको छौँ भने, गत साल पनि हामीले पहिलो साल पनि सबै स्थानीय लेभलको बाहिरीहरू पनि हामीले स्टल चाहिँ लिएर गएर हामीले गराइन्थ्यो, अहिले सकभर फोकस हाम्रो चाहिँ 90+ बढी माथि चाहिँ डाइरेक्ट कम्पनीहरू आएर यहाँ चाहिँ आफैले चाहिँ आफ्नो चाहिँ स्टल राखेर चाहिँ गर्नुभएको छ। हस्, यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो, अन्त्यमा चाहिँ हामीलाई हेर्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ? अब आम दर्शकलाई मैले के भन्छु भने, अन्त्यमा क्यान महासङ्घ रूपन्देहीद्वारा आयोजित स्टार्टअप वाइटेक क्यान इन्टेक 2019 इन एसोसिएसन विथ प्रविपे भन्ने हाम्रो मूल नाम रहेको यो प्रविधि मेलालाई सम्पूर्ण दर्शकहरूले हेरेर यहाँ भएको नयाँ टेक्नोलोजी बुझेर चाहिँ बुझ्न आउनुहुन म हार्दिक अनुरोध गर्दछु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ क्यान महासङ्घ रूपन्देहीको आयोजनामा बुटवलमा फागुन 3 गतिदेखि
सात गतेसम्म हुन गइरहेको क्यान इन्फोटेक मेलाको सन्दर्भमा कुराकानी गरेका थियौँ र यो मेलाको तयारी र मेलामा के छन् भन्ने विषयमा हामीले कुराकानी गर्यौँ यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका कुनै प्रश्न जिज्ञासा भए बुद्ध सामुदायिक टेलिभिजनमा यहाँले खबर गर्न सक्नुहुन्छ यहाँले फेसबुक पेजमा लाइभ पनि हेरिरहनु भएको छ त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई फोन गरेर वा जुनसुकै माध्यम प्रयोग गरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ आजको अतिथि क्यान महासङ्घ रूपन्देहीका अध्यक्ष नारायण श्रेष्ठज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार